नमस्कार दर्शकवृन्द, सम्बोधन मध्यपश्चिम विशेषमा स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले थारू समुदायको माघी पर्वका विषयमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट। माघी पर्वको अवसर पारेर जानकी ग्रामीण महिला उत्थान कृषि सहकारी संस्था लिमिटेड बैजनाथ सात बाँकेले ज्येष्ठ नागरिक सम्मान गरेको छ। वडा नम्बर सातका 39 जना ज्येष्ठ नागरिकलाई सम्मान गरिएको हो। उनीहरूलाई कम्बल वितरण गर्नुका साथै माघी खिचडी खुवाइएको थियो। कार्यक्रमका प्रमुख अतिथि जिल्ला सहकारी संघ बाँकेका अध्यक्ष प्रेम सुवेदी, वडा नम्बर सातका वडा अध्यक्ष सीताराम थारू लगायतले ज्येष्ठ नागरिकलाई सम्मान गरेका थिए। संस्थाका अध्यक्ष दिनेश थारूको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। कार्यक्रममा संघका अध्यक्ष सुवेदीले सहकारीमा आबद्ध भएर आर्थिक क्रान्ति गर्नुपर्ने बताए। वडा नम्बर सातका वडा अध्यक्ष सीता थारू, थारू कल्याण कारिणी सभा बाँकेका अध्यक्ष विनोद थारू लगायतले यस्तो खाले सम्मानले ज्येष्ठ नागरिकमा हौसला प्रदान हुने बताए। दर्शकवृन्द, माघी पर्व समुदाय पछि फरक फरक ढङ्गले मनाउने गरिन्छ। थारू समुदायको यो पर्व महान पर्व हो र थारू समुदायले माघी पर्वलाई नयाँ वर्षका रूपमा पनि मनाउने गरेका छन्। थारू समुदायले माघी पर्वलाई कसरी मनाउँछन् भन्ने विषयमा सहकर्मी खम्ब प्रसाद पुनले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति। थारू समुदायको माघी महान पर्व हो। माघी पर्व समुदाय पछि फरक फरक ढङ्गले मनाउने चलन छ। यो पर्वलाई थारू समुदायले विशेष महत्त्वका साथ मनाउनुका साथै नयाँ वर्षको रूपमा पनि मान्ने गरेका छन्। माघीबाट उनीहरूका नयाँ योजना र कामको सुरुवात हुने गर्दछ। यसपालिको माघी पनि थारू समुदायले हर्षोल्लासका साथ मनाइरहेका छन्। पश्चिम नेपालको बाँके, बर्दिया, दाङ, कैलाली, कञ्चनपुरमा थारू समुदायको बाक्लो बस्ती छ। थारू बस्तीहरूमा माघी रमझम चलिरहेको छ। मेला महोत्सव, माघी मिलन, घर घरमा आफन्तहरूसँग बसेर मनाउँदै थारू समुदायले माघी मनाइरहेका छन्। थारू कल्याणकारिणी सभा बाँकेका अध्यक्ष विनोद थारू पछिल्लो समय माघी पर्वलाई गाउँघरमा मात्र सीमित नराखेर मेला महोत्सव तथा माघी मिलन मार्फत पनि मनाउन थालिएको बताउँछन्। उनले यसपालि पनि गाउँगाउँमा माघीका अवसरमा महोत्सव, माघी मिलन र थारू सांस्कृतिक कार्यक्रम सञ्चालन भइरहेको बताए। अहिले माघी पहिला भन्दा अहिलेको अवस्थामा माघी फरक ढङ्गले मनाइरहेछौँ। अहिले हामी माघी हरेक गाउँ गाउँमा माघी मिलन, माघी महोत्सवको रूपमा थारू गाउँहरूमा मनाइरहेछौँ। माघीका अवसरमा थारू समुदायले माघ 1 गते बिहान सबेरै उठेर नजिकको ताल, पोखरी, नदी, कुलोमा पुगेर नुहाउने, त्यसपछि चामल छुने र आफूभन्दा ठुला मान्यजनहरूलाई ढोगेर आशीर्वाद लिने चलन छ। उनीहरूले 2 दिन विशेष रूपमा र महिनाभरि विभिन्न कार्यक्रम गरी माघी मनाउने गरेको थारू अगुवाहरू बताउँछन्। ढिक्री, माछा मासु, खिचडी, तरुल, गन्जी लगायतका खानेकुरा खाने, एक आपसमा रमाउने, शुभकामना साटासाट गर्ने, विविध थारू कला संस्कृति झल्किने वेशभूषामा सजिएर नाचगान गर्ने परम्परा रहिआएको छ। थारू अगुवाहरू पनि संस्कार र संस्कृतिको धनी थारू समुदायले आफ्नो कला संस्कृतिको जगेर्ना गर्दै विशेष महत्त्वका साथ माघी पर्व मनाउने गरेको बताउँछन्। थारू संस्कार अनुसार माघीमा ठुला बडाबाट आशीर्वाद लिने, वर्षभरिका कार्यक्रम र योजना बनाउने, मिठा भोजन खाने र सांस्कृतिक कार्यक्रम गर्ने चलन छ। हाम्रो प्रत्येक महिनाको विभिन्न किसिमको नाच, गीत बाँसहरू हुन्छ। समय समय अनुसारको, सिजन अनुसारको हाम्रो कला र संस्कृति छ। र हाम्रो यो माघी जुन छ, यो माघी पर्व हाम्रो बिहान 4 बजे उठेर नुहाउने, त्यसपछि गएर हाम्रो आफूभन्दा पुर्खाहरूको आशीर्वाद लिएर त्यसपछि नयाँ नयाँ प्रकारहरू बनाउने, नयाँ नयाँ प्रकारहरू खाने र एक अर्का साथीहरूसँग अँगालो मारेर रमाइलो गर्ने।
माघी पर्वकै अवसर पारेर थारू समुदायमा बडघर छान्ने समेत प्रचलन छ। गाउँघरमा हुने सामान्य खालका झैझगडा तथा विवाद मात्र होइन, राम्रा कार्यहरू समेत बडघरको सल्लाहमा समाधान हुने गरेको छ। माघीको अवसरमा बाँकेको राप्तीपारी स्थित भूरभवानी मन्दिर परिसर, बर्दियाको ठाकुर बाबा मन्दिर लगायतका ठाउँमा पुगेर पूजा गरेर वर माग्ने प्रचलन छ। दर्शकवृन्द, सम्बोधन मध्यपश्चिम विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ थारू अगुवा तथा बाँके बैजनाथ गाउँपालिका नेकपाका अध्यक्ष चन्द्र चौधरी। उहाँसँग हामीले खास गरी थारू समुदायको यति बेला माघी चलिरहेको छ, माघीका सन्दर्भमा रहेर हामीले कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। माघी पर्व भन्ने बित्तिकै थारू समुदायको महान पर्व हो र यो पर्व यति बेला यहाँहरूले भव्यताका साथ मनाइ राख्नुभएको छ। यो पर्वको खास गरी विशेषता के हो र यो पर्व यहाँहरूले चाहिँ कति दिनसम्म मनाउनुहुन्छ? विशेष गरी हाम्रो चाहिँ पुष्मसान्त 30 गतेको दिन हामी जिता मार्ने, हाम्रो थारू जातिहरू विशेष एकदमै त्यो दिन हाम्रो चाहिँ खानपिनको दिन हो। त्यो खानपिनको दिन सुरु हुन्छ, हामीले जिता मार्छौँ, बुङ्गुर काट्छौँ, त्यसपछि हाम्रा महिलाहरू चाहिँ माछा मार्न जानुहुन्छ, घोङ्गी चाहिँ घोङ्गी कार्नेले घोङ्गी कारेर ल्याउँछ, माछा मार्नेले माछा मार्छ, अनि हाम्रा पुरुषले चाहिँ के अरे बुङ्गुर चाहिँ ढाल्छ। त्यसपछि अलि लामोसम्म 3-4 दिनसम्म चाहिँ निरन्तर यो माघीलाई चाहिँ विशेष रूपमा लिने भएकाले 1 किलोको ठाउँमा चाहिँ 3-4 केजीसम्म चाहिँ हामी चाहिँ त्यो हामी लिने गर्छौँ ल लिएर हामी लामो समयसम्म त्यसलाई चाहिँ हामी पाहुनाहरूलाई पर पाहुना र सबै गाउँ छिमेकी सरछिमेकीहरू चाहिँ लाई विशेष रूपमा चाहिँ हामीले बोलाएर उहाँहरूलाई स्वागत पनि गर्छौँ र आफै पनि जाने र कति बेला जाने भनेपछि पहिला हामीले सुरुमा 30 गतेको दिनमा माछा मारिसकेपछि बुङ्गुर ढालिसकेपछि घोङ्गीसोङ्गी ल्याइसकेपछि हाम्रो चाहिँ साँझको टाइममा ढुङ्ग्रु गीत हाम्रो ठाउँ ढुङ्ग्रु गीतहरूबाट स्टार्ट हुन्छ भने चालु हुन्छ। हामी ढुङ्ग्रु गीत गाउँछौँ, ग्रुप मिलेर ढुङ्ग्रु गीत हुने खानपिन गर्ने, त्यसपछि अनि छोक्रा नाचहरू पनि हाम्रो त्यसपछि छोक्रा नाचहरू हुन्छ। आधा टाइम रातको आधा टाइम भइसकेपछि छोक्रा नाच सुरु हुन्छ, छोक्रा नाच सुरु हुन्छ, मघौता नाच सुरु हुन्छ। त्यसपछि त्यो रातभरि हामी यसरी जागरण गर्छौँ हर्ष उल्लासको साथमा हामी सबै सपरिवार मिल्ने परिवार मिल्ने छिमेकी मिल्ने समूहबाट चाहिँ हामी आफ्नो ठाउँमा गीत गाउनेले गीत गाउँछ, नाच्नेले नाच्छ, त्यसपछि खानपिन गर्छौँ। गरिसकेपछि बिहान चाहिँ माघको 1 गते हुन्छ, माघे सङ्क्रान्ति भन्छ, माघे सङ्क्रान्तिको बिहान हामी चाहिँ जब 1 बज्छ 2 बज्छ त्यहाँदेखि हाम्रो लहान सुरु हुन्छ, होइन लहान सुरु हुन्छ। त्यो लहान सुरुमा हामी सबै हाम्रा चाहिँ गाउँका कुला छ भने कुलामा नुहाउन जान्छन्, खोला छ भने खोलामा नुहाउन जान्छन्, अब खोला पनि छैन कुला पनि छैन भने पोखरीमा गएर चाहिँ नुहाउँछन्। नुहाइ धुवाइ गरिसकेपछि हाम्रा चाहिँ हामी सबै आफ्नो घरमा घरका परिवारहरूले चाहिँ कतिजना परिवार हुनुहुन्छ, 7 जनाको परिवार छ भने 7 ठाउँमा चाहिँ निस्राउ दिने एउटा चाहिँ सुपामा चाहिँ एउटा चाहिँ चामल र 1 भाग चामल 1 भाग नुन, अनि 7 जना छ भने 7 भाग चामल 7 भाग नुन त्यो नुहाएर आइसकेपछि त्यो चामल र नुन हामी छुन्छौँ, हामीले छुनै पर्छ। त्यो किन छुन्छौँ भने हाम्रो पराकालदेखि हाम्रो पुर्खाको मूल्य मान्यता के छ भने त्यो छोएपछि हामी चाहिँ सम्पूर्ण विधिगत रूपमा चाहिँ हामी आदिवासी जनजातिहरू जो जमिन जल जङ्गलमा आधारित जो हामीले चाहिँ मान्ने गर्दछौँ त्यही आधारमा चाहिँ त्यो प्रक्रिया पुरा हुन्छ र हाम्रा चाहिँ सोचेका कुराहरू हाम्रा चाहिँ चाहेका कुराहरू हर चिज मतलब आफूले चाहिँ राम्रो होस् शुभ होस् 1 वर्षको लागि राम्रो होस् यो घरमा सबै सुख शान्ति समृद्ध स्वास्थ्य वरुण परिवार राम्रो हुन् भनेर त्यो कामनाको लागि त्यो पनि गरिन्छ। एउटा त्यो विशेष गरी त्यो निस्राउ भन्ने एकदमै हाम्रो महत्त्वपूर्ण चिज हो, त्यसलाई हामी चाहिँ त्यो छुइसकेपछि हामीले आफ्ना चेलीहरूलाई चाहिँ 1 गतेका दिन हामी त्यो गरिसक्यो, दोस्रो दिन हाम्रो चाहिँ दिने चलन छ। हामी विशेष गरी अब छोरीहरू छ भने छोरीलाई, छोरी छैन भने अर्का कुनै चेलीबेटीहरूलाई चाहिँ हामी उहाँहरूलाई दिएर चाहिँ ससम्मानपूर्वक उहाँहरूलाई चाहिँ तपाईँहरूको यो चाहिँ हामीले यो आफै त्यो घरमा प्रयोग गर्न मिल्दैन, अनि त्यो दान जस्तो कुरा हो,
घरको सबैभन्दा पुर्खाको हामी खुट्टा धुने चलन छ, खुट्टा धुन्छौँ, खुट्टा धुइसकेपछि उहाँको हामी चरण लिन्छौँ, चरण लिइसकेपछि त्यहाँबाट हामी सेवा धोक सलाम सुरु हुन्छ, सेवा पर आफ्ना आफ्ना नाताअनुसार छोरा अब छोराले चाहिँ छोरा के अरे त्यही अनुसारको चाहिँ नाता काकासँग जेठा बुवासँग बाजेसँग बजाइसँग कस्तो किसिमको नाताअनुसारको शोक ढोक हेवा ढोक सलाम आफ्नो परिवारमा गरिसकेपछि पुरा छर छिमेक गाउँघरमा पुरैसँग जति आशीर्वाद लिन सक्यो दिनभरि चाहिँ आशीर्वाद लिने र आशीर्वाद दिने आफ्ना चाहिँ सबैलाई चाहिँ शुभकामना पनि दिने हाम्रो चाहिँ नयाँ वर्ष सुरु भयो भने हर्ष उल्लासको साथमा उहाँहरूलाई चाहिँ छातीमा छाती लगाउने हातमा हात मिलाउने र आफूभन्दा ठुलाहरूको चाहिँ आदर गर्ने उहाँहरूलाई सम्मान गर्ने ढोग गर्ने सालभरिमा जति जे सुख दुःखहरू छ कुनै गल्ती कमजोरी छ या बैरभाव छ भने त्यसलाई आजको देखि हाम्रो छैन तपाईँसँग मेरो बैरभाव छैन हामीले चाहिँ अबदेखि चाहिँ राम्रो सुरुवात गर्नुपर्छ अबको दिन हाम्रो चाहिँ सहकार्य राम्रो हुनुपर्छ हरेक सुख दुःखमा चाहिँ हामीले साथ दिनुपर्छ भन्ने चाहिँ एउटा सोचको साथमा सबैले चाहिँ एउटा नाताअनुसारको हामी ढोक सलाम गर्छौँ। थारू समुदाय खास गरी कला संस्कृतिमा एकदमै धनी छ र छुट्टै पहिचान बोकेको छुट्टै संस्कृति बोकेको यो चाहिँ समुदाय पनि हो। पछिल्लो समय आधुनिकतासँगै थारू समुदाय पनि आधुनिकतासँगै अलिकति आफ्नो कला संस्कृति बिर्सिन थालेको हो कि जस्तो छ, यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नुभयो? विशेष गरी हाम्रो थारू समुदाय कला संस्कृति र चाहिँ यो धनी नै हो, किनभने विभिन्न किसिमका आफ्ना समयअनुसारको गीत बाँसदेखि थुप्रै कुराहरू एकदमै राम्रो छ। तर यो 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 समय कालखण्डमा चाहिँ हाम्रा यो विकृतिका कारणले चाहिँ विभिन्न चाहिँ तपाईँको के अरे डिजेदेखि क्यासेटदेखि अरूले गरिदिएको चिज चाहिँ आफू नगर्ने र अरूले गरिदिएको चिजमा रमाउने जो प्रवृत्तिका कारणले चाहिँ अबका दिन जो हाम्रो आदिवासी जनजाति जो थारू हो यहाँका चाहिँ थारू जातिहरूको चाहिँ संस्कृतिलाई चाहिँ भोलि लोप हुने हो कि भन्ने चाहिँ हामीले चिन्ता लागेको छ। हामी अगुवा कार्यकर्ताहरूलाई चाहिँ चिन्ता लागेको छ। त्यस कारणले हामीले के भनिराखेका छौँ भने पहिचानका आन्दोलनहरू चाहिँ भिन्न हाम्रा चाहिँ आन्दोलनहरू गर्ने बेलामा सामाजिक आन्दोलन गर्ने बेलामा चाहिँ राज्यले हाम्रो भाषा हाम्रो संस्कृति हाम्रो खानपान लगानदेखि थुप्रै कुराहरू चाहिँ सरकारी मूल्य मान्यतामा कानुनमा चाहिँ उल्लेख गरिदिनु पर्दछ। हाम्रो भाषाको लिपिमा चाहिँ सरकारले चाहिँ सरकारको दायित्व हो। हाम्रो चाहिँ संस्कृतिलाई चाहिँ एउटा जयगर्ना गर्ने संस्कृतिलाई जयगर्ना दायित्व पनि सरकारको हो। भनेपछि यति यो जयगर्ना गर्ने बेलामा चाहिँ सरकार किन नसुन्ने, हाम्रो पहिचानलाई किन नै उहाँहरू चाहिँ संरक्षण गरिदिने? हाम्रो उहाँहरूसँग प्रश्न छ। तपाईँहरू गर्नुहोस् हाम्रो संस्कार हाम्रो पहिचान भोलि हाम्रो सन्ततिहरू पनि हाम्रो संस्कृति हाम्रो पहिचानलाई चाहिँ जोगोस् र हामी यसलाई चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ एउटा उजागर गर्नको लागि एउटा जागरण स्वरूप लैजानको लागि अब भावी सन्ततिहरू चाहिँ पुर्खाले चाहिँ नाचगान गीत बाँस यसरी गर्थे भन्ने चाहिँ एउटा बुझुन् र जानुन् भन्ने हिसाबले चाहिँ हामीले माघ महोत्सव थारूहरूको चाहिँ सालभरि माघ किनभने वर्षको यो नयाँ वर्ष हाम्रो सालभरिका हाम्रा चाहिँ विभिन्न चाहिँ बेला बखतमा गाउने गीतहरू देखेर लिएर तपाईँको के अरे बर्खामा गीत गाउने छुट्टै छ, त्यसपछि तपाईँको के अरे हाम्रो दसैँमा गाउने छुट्टै छ, दिपावलीमा छुट्टै छ, माघीमा छुट्टै छ, थुप्रै संस्कृतिहरू छ। त्यो संस्कृतिले चाहिँ एकैचोटि हाम्रो माघीमा त्यो देखाइदियो भने हाम्रा सन्ततिहरू पनि सिकुन् र जो विकृतिको रूपमा चाहिँ हाम्रा जो अरूले गरिदिएको चिजलाई चाहिँ हाम्रा सन्ततिहरू जो स्वीकारिराखेको छ त्यसलाई चाहिँ हामीले गत लाइनमा आउन् हाम्रा छोराछोरीहरू चाहिँ त्यो कुरा चाहिँ आफै गरून् मादल बजाएर आफ्नो नाच आफ्ना गीत बाँसहरू जानुन् गीत गाउन जानुन् र चाहिँ एउटा त्यो सबै चिज होस् भन्ने हिसाबले चाहिँ अहिले विभिन्न किसिमको चाहिँ अहिले माघी महोत्सव तपाईँहरू सुन्नुभएको छ। अब टोल टोलमाहरू गाउँ गाउँमा पालिका स्तरीय क्षेत्रीय स्तरीय जिल्ला स्तरीय पनि माघ महोत्सव भइराखेको छ, यो हामीले खुसी मानेका छौँ। हो अब स्थानीय सरकारले पनि हाम्रो संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि हाम्रो संस्कृतिलाई संरक्षण गर्नको लागि अब स्थानीय सरकारले चाहिँ यो संस्कृति जगेर्नको लागि चाहिँ प्रत्येक वर्षमा चाहिँ वार्षिक योजनामा बजेट छुट्याइदिनुपर्छ। यदि हामीले त्यो गरिएन भने हामी चाहिँ आफ्नो हिसाबले कति गर्न सक्छौँ र हामीले गर्नै सक्दैनौँ।
त्यस कारणले चाहिँ त्यो सरकारको दायित्व पनि हो, सरकारको जिम्मेवारी हो। यद्यपि धेरै जनसङ्ख्या बाहुल्यताको क्षेत्रमा ठाउँमा त झनै त्यो चाहिँ आवश्यकता देखिन्छ। त्यस कारणले म चाहिँ नेपाल सरकारका तिनै निकायमा चाहिँ म अनुरोध गर्न चाहन्छु कि हाम्रो जो आदिवासी जनजातीय भूमिपुत्र, हामी थारू जाति तराई बेल्टाको भूमिपुत्र हौँ, हामी भूमिपुत्रहरू चाहिँ लोप नगर्न नहुन दिनुहोस्। हाम्रो संस्कृतिलाई चाहिँ एउटा चाहिँ नेपालीको शान हो, हाम्रो चाहिँ यो शानलाई तपाईँहरू जोगाइदिनुहोस्। हाम्रा भाषा, हाम्रो चाहिँ हाम्रो लिपि, भाषा लिपि, हाम्रो संस्कृति, हाम्रा चाहिँ जो खानपान छ, हाम्रो चाहिँ लगान छ, त्यो कुराहरूलाई संरक्षण गरिदिनुहोस्, जगेरणा गरिदिनुहोस्। र यो विभिन्न चाहिँ केन्द्र र प्रदेश स्थानीय निकायमा हाम्रा चाहिँ यसका लागि छुट्टै बजेट छुट्याइदिनु हुनु भन्ने म चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु। यहाँले अहिले भन्नुभयो सरकारले हाम्रो कला संस्कृतिको जगेर्नका लागि स्थानीय तहले भनौँ न तिनटै तहका सरकारले चाहिँ बजेटमै प्राथमिकता दिनुपर्छ, बजेट छुट्याउनुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो। विगतका दिनमा थारू समुदायले आफ्नो पहिचान, आफ्नो अस्तित्वका लागि चाहिँ विभिन्न पटक आन्दोलन पनि गर्यो र सरकारसँग सम्झौता पनि भयो। यहाँहरूको अहिले के छ, खास गरी त्यो सम्झौता अनुसार अगाडि बढ्या अवस्था छ कि छैन, र सरकारले जुन गर्नुपर्ने सम्झौता अनुसार गर्नुपर्ने कुराहरू हो त्यो गरे अवस्था छ कि छैन, के छ? त्यो वास्तवमा बहुत राम्रो प्रश्न सोध्नुभयो दुर्गा सर। यो हामीले आन्दोलन, सामाजिक आन्दोलन, हाम्रो आदिवासी थारू भूमिपुत्र हाम्रो चाहिँ राज्यबाट किन पछाडि परिराखेको छ, धेरै चिन्ताको विषय भयो कि, धेरै चिन्ताको विषय भयो। हामी जमिन, जल, जङ्गललाई चाहिँ पुर्खौँदेखि हामी चाहिँ यसलाई संरक्षण गऱ्यौँ, यसलाई चाहिँ हामी सम्वर्धन गऱ्यौँ, यसलाई उर्वर बनायौँ, यो भूमिलाई उर्वर बनायौँ, सारा चिज हामीले चाहिँ वन जङ्गललाई जोगायौँ, हर चिज जोगायौँ। तर चाहिँ हामीले चाहिँ हाम्रो राजनीतिक क्षेत्रमा जो जहाँ हामीले चाहिँ पहुँच हुनुपर्ने हो त्यो चाहिँ हामीले पहुँच भएन। हामीले बहुत दुःख लाग्छ, दुःखको साथ भन्नुपर्दछ। अहिले पनि नयाँ संविधान बन्यो, यो संविधानमा पनि खासै भन्ने हो भने कार्यान्वयनमा अनुभूति गर्न पाएको छैन यहाँको भूमिपुत्रहरू। मैले अहिले हेर्छु, सशस्त्र हेर्छु, हेर्छु तपाईँको पालिकामा चाहिँ प्रतिनिधित्व भएको स्थिति हेर्छु, मैले चाहिँ केन्द्रमा प्रतिनिधित्व भएको हेर्छु, प्रदेशमा प्रतिनिधित्व भएको हेर्छु। त्यो हेर्दा पनि एकदमै जुन हामीले जुन किसिमका हामीले पटक पटक हाम्रो चाहिँ आदिवासी थारू जनजातिहरू हामी आन्दोलन गऱ्यौँ, त्यो आन्दोलनलाई चाहिँ हामीलाई साँच्चै नै हेला, सरकारले चाहिँ साँच्चै नै हेला गरेको छ। र म भन्न चाहन्छु सरकार, हामीले चाहिँ हेला नगर्नुहोस्। यो जो यो धरतीपुत्र हो, यो जो संरक्षक हो, जो औलोलाई पचाएर चाहिँ जमिन जल जङ्गललाई चाहिँ संरक्षण गर्यो, यो धरतीलाई उर्वर गर्यो, तपाईँहरू चाहिँ यस्ता हाम्रो जनजाति चाहिँ जनजाति थारू आदिवासी जातिलाई चाहिँ तपाईँहरू चाहिँ प्रतिनिधित्व गराउनुहोस्, हरेक क्षेत्र प्रतिनिधित्व गराउनुहोस्, चाहे राजनीतिक चाहिँ रूपमा होस्, चाहे तपाईँको के अरे चाहिँ प्रशासनिक क्षेत्रमा होस्, हरेक नियुक्तिमा चाहिँ हामीलाई चाहिँ प्रतिनिधित्व गराउनुहोस्। समग्रमा हेर्दा हामीले देखेन, हामीले 2069 सालमा पनि आन्दोलन गऱ्यौँ, त्यसपछि हामीले चाहिँ 2072 सालमा आन्दोलन गऱ्यौँ, धेरै पटक आन्दोलन गर्दा पनि हामीले पहिचान दिनु पऱ्यो। हामीसँग चाहिँ नेपाल सरकारले चाहिँ शान्ति तथा पुनर्निर्माण मन्त्रालयले चाहिँ 6-6 बुँडा चाहिँ हामीलाई चाहिँ हामीसँग सम्झौता गर्यो। त्यो सम्झौता पनि कुनै पनि सम्झौता, एक बुँडा बाहेक कुनै पनि सम्झौता हामीसँग चाहिँ राम्रो चाहिँ कार्यान्वयन गरेको देखेन। भनेपछि थारू समुदाय आजै पनि पीडामा छ, यहाँले चाहिँ अवगत गरिसक्नुभयो। खास गरी राज्य पक्षले के गरिदियो भने, भनौँ न अब यहाँहरूले जुन पहिचान, छुट्टै पहिचानको लागि, अस्तित्वको लागि जुन चाहिँ मागहरू गर्नुभएको थियो विगतका दिनहरूमा, त्यो चाहिँ सम्बोधन हुन्छ र यहाँहरू पनि राज्यको एउटा भूमिपुत्रका रूपमा आफूलाई चाहिँ पहिचान गराइराख्नु भएको छ, त्यो चाहिँ एकदम न्यायचित हुन्छ भन्ने लाग्छ? एक नम्बरमा हाम्रो जनसङ्ख्याहरू नटुक्राइदिउँ, र यो संहितामा चाहिँ कानुनमा यस्तो कानुन बदलिनु पऱ्यो कि हाम्रा चाहिँ थारू आदिवासी जनजातिका छोरा पनि मुख्यमन्त्री बनुन्, प्रधानमन्त्री बन्ने चाहिँ एउटा हैसियत, त्यो बाटो खोलिदिनु पऱ्यो कि होइन कि अब जहिले पनि हामी घुमाइ फिराइ चाहिँ हामीलाई चाहिँ धमिलो पानीमा चाहिँ माछा मार्ने चाहिँ हिसाबले कानुन चाहिँ नबनाइदिनुहोस् तपाईँहरू। त्यही अनुसारको तपाईँहरू चाहिँ यिनी आदिवासी जनजातिहरू थिचुमिचुमा परेका छन्, पराकालदेखि राज्यमा चाहिँ यिनीहरूको चाहिँ उपस्थिति एकदम न्यून छ, र यिनीहरू यसरी भयो भने यिनीहरू भोलिका दिनमा लोप हुन सक्छन् भन्ने हिसाबले तपाईँहरू नसोचिदिनुहोस्, सकारात्मक सोचिदिनुहोस्। हामी पनि यहाँका यो नेपाली हामीका यहाँ के अरे यो यहाँ तराई बेल्टका हामी नेपाली
नेपाली हौ हामी पनि हाम्रा चाहिँ जनसंख्या अनुसारको हामीलाई चाहिँ हरेक क्षेत्रमा चाहिँ लोकसेवा क्षेत्रमा होस् चाहे तपाईको प्रशासनिक क्षेत्रमा हरेक क्षेत्रमा चाहिँ हामीलाई त्यसरी चाहिँ सम्मान गर्दिनुस् र हाम्रो भाषा काम सरकारी काम भाषा कामकाजी भाषा चाहिँ हरेक स्थानीय निकायमा पनि चाहिँ व्यवस्था चाहिँ कानुनी व्यवस्था गरिदिनु पर्यो र हाम्रो चाहिँ भाषा संस्कृति खानपान लगानलाई चाहिँ संरक्षण गर्ने हिसाबले चाहिँ हाम्रो चाहिँ त्यो कोष जगेर्ना कोषहरू चाहिँ बनाइदिनु पर्यो र एउटा चाहिँ र प्रत्येक क्षेत्रमा प्रत्येक बाहुलेटा क्षेत्रमा चाहिँ एउटा थारू म्युजियमहरू भयो थारू चाहिँ के अरे सङ्ग्रहालयहरू भयो त्यो सङ्ग्रहालयहरूको लागि चाहिँ एउटा चाहिँ राज्यले चाहिँ त्यो व्यवस्था गरोस् हवस् त यहाँको महत्त्वपूर्ण समयका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद जसले पनि मेरो चाहिँ आफ्नो दुई चार कुरा राख्ने चाहिँ मौका दिनुभयो समय दिनुभयो एबी न्युज टेलिभिजनले म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु हवस् त दर्शकवृन्द आजका लागि सम्बोधन मध्यपश्चिम विशेषको निर्धारित समय सकिएको छ अर्को साता नयाँ विषयवस्तुका साथ यसै समयमा उपस्थित हुनेछौँ खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर नमस्कार